यस्तो राम्री भएपछि म यति राम्री भएपछि बिहान बिहान मुख धोएर यो मेरो नेचुरल ब्युटी हो। धन्यवाद। आज हाम्रो यो लक्ष्मी पूजाको दिन हो। सबै हाम्रो केलभाइन्स फ्यामिली र सबै साथीभाइहरूलाई तिहारको उपलक्ष्यमा मङ्गलमय शुभकामना। के हो त्यस्तै के भन्ने होइन। त्यस्तो आजको हाम्रो दिन चाहिँ भर्खर अब 9:30 बजी आजको दिन सुरु भएको छ। हिजो अलि लेट नाइट बसेको भएर भर्खर उठेको भयो नि। अब यहाँ चिया पाक्दैछ, त्यहाँपछि अब कोठा सरसफाइ गरेर आज चाहिँ तिहार मनाइन्छ र तिहार रोटी बनाइन्छ, रोटी पनि बनाइन्छ। 10 बज्न लागेको छ होइन। अब अहिलेको क्लाइमेट हेर्दाखेरि चाहिँ बाहिर चाहिँ एकदमै चिसो होला जस्तो छ। हेरौँ न कस्तो कतिको चिसो छ। चिसो सिजन चाहिँ सुरु भइसक्यो। ओ बाहिर त साह्रै चिसो छ। यो चाहिँ हाम्रो बरान्डाबाट देखिने भ्यू। रुखको पातहरू सब झरिसकेको छ होइन। चिसो चाहिँ एकदम हावा चलिरहेछ। चिसो चाहिँ एकदमै चिसो छ आजको दिन। यो चाहिँ हाम्रो बरान्डा। यो भित्र चाहिँ हाम्रो कोठा होइन। हल्का सजाइएको छ कोठा चाहिँ। म देखाउँछु नि त हजुरलाई थोरै तिहारको लागि। यो चाहिँ हाम्रो ठिकै छ। सेलरोटी बनाउनु भएको। अब यसमा चाहिँ मैले केरालाई मिक्स गरेर पनि हालिसकेँ। राम्रो हुन्छ भन्छ नि। तर यो चाहिँ हाम्रो एकदम पहिला चाहिँ थोरै बनाइन्थ्यो, तर यो चाहिँ अहिले एकदमै धेरै हो मेरो लागि। मलाई एकदम मनपर्छ सेलरोटी। मलाई चाहिँ खासै मन पर्दैन। र हाम्रो चिया रेडी भएको छ होइन। अब टक्क लगाएर कालो चिया भयो आजकल फेरि बिहान बिहान। अब चिया खानु पऱ्यो। चिया खाएर अनि काम सुरु गर्नुपर्छ एकछिन। त्यही हो अब यो भाँडा माझेर रोटी बनाउने। अनि हिजो रातभरि ताप्छेन ठिक्क भयो। अनि अब बुढीले चाहिँ भाँडा माझ्ने, म चाहिँ भ्याक्युम लाउँछु होइन। कोठाको सरसफाइ गरेर अनि पहिला तिहार मनाउने। तिहारको रमझम त बल्ल सुरु भयो नि त रोटीबाट। रोटी बन्दैछ। ओके। ग्याजेट रोटी हाल्नु खतरा रोटी हाल्ने मेसिन। ग्याजेट हो कि मेसिन हो म गुगल गरेर आउँछु है। भ्लग बनाउने भन्ने थाहा भएको म अलि मेकअप गरेर ब्युटिफुल भएर आउँथे नि। तिमी यत्तिकै ब्युटिफुल नि। रोटी नै ब्युटिफुल नि तिम्रो अब बनेको जस्तो झन्। तल भयो पिठो। भएन पिठो पातलो भयो। रोटी कस्तो भयो कमेन्टमा भनिदिनुहोस् ल। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो रोटी। कस्तो तेलले त हावा खाँदै के अरे। यो त घेराम भयो नि त। बोल तिहार आयो जस्तो फिल भयो नि त। गाइदिनु न त्यही फेरि सबै चर्चेलान बहिनी हो। फर्स्ट रोटीको एक्सपिरियन्स सुनाउ नि त। फर्स्ट रोटी चाहिँ पिठो किलो भएछ होइन। बेजत भयो धन्न होइन। त्यस्तो रोटी चाहिँ म बनाउँदिनँ वास्तवमा। यो हाम्रो फर्स्ट रोटी। राम्रै रोटी बनाउँछु। म राम्रै रोटी बनाउँछु होइन बनाउनलाई। तर यो चाहिँ हावा खायो फर्स्टले। सेकेन्डको चाहिँ सेकेन्डको अब उत्कृष्ट भन्नुपर्छ है। हो यस्तो राम्रो भयो त यसो। हजुरले क्यामेरा गर्नु भन्नु अलिक धेरै डोरेको। मलाई चाहिँ चियापत्ती छान्ने चाहिएको थियो। मेरो ग्याजेटले हावा खाला जस्तो छ। सुलसुल चाहिँ दौडिन्छ त के हो त रोटी त भाइ माया। मलाई त्यति भन न। मलाई अरू मतलब छैन। मलाई रोटी राम्रो हुन्छ भने त्यही हो। सुलसुल चाहिँ दौडेको क्या रोटी चाहिँ के भएको नराम्रो नि। यो धेरै भयो बढी भयो नि फेरि।
रोटी तयार भयो भयो हेरौँ न त कस्तो बनाइरहेछ हाम्रो रोटी मैले आफ्नो हातले बनाएको कस्तो छ त रोटी मिठो छ अब हामीले के बनाउँदैछौँ त अब यो क्राउनहरू फ्राई गर्ने आज दिनभरि मैले पकाएको एउटा डिस चिकन त्यही हो आज तिहारको दिन लसुन पिसाइदिन मैले बनाएको डिस सबै मेरो तयारीले बनाउनु भएको